हेलो एभ्रिबडी म हौँ बिपी रेग्मी र तपाईँहरू हेर्दै हुनुहुन्छ बिपी रेग्मी क्लासेस र आज हामी इङ्ग्लिस स्पिकिङ क्लासको डे फोर्टीसम्म आइपुगेका छौँ र अहिलेसम्म डे थर्टी नाइनसम्म हेर्नु भएको छैन भने यहाँ आइपटनमा गएर हेर्न सक्नुहुन्छ र आज हामी अल्सो र टुको कुरा गर्नेछौँ सो लेट्स स्टार्ट इङ्ग्लिस स्पिकिङ क्लास डे फोर्टी र मैले तपाईँहरूलाई भनिसकेँ आज हामी अल्सो र टूको कुरा गर्नेछौँ सबभन्दा पहिला हामी अल्सोको कुरा गर्नेछौँ र अल्सोलाई नेपालीमा भनिन्छ पनि हो अल्सोलाई हामीले नेपालीमा भन्छौँ पनि र अल्सोको प्रयोग कसरी गर्ने त भन्दाखेरि हामीसित एउटा फर्मुला रहेको छ सब्जेक्ट प्लस हेल्पिङ भर्ब या एक्जिल भर्ब पनि भन्न सक्नुहुन्छ प्लस अल्सो प्लस भर्ब अब त्यो सब्जेक्टमा के भर्ब छ प्लस अब्जेक्ट र अब्जेक्टको बारे पनि हामी पढिसकेका छौँ सो यो फर्मुला रहेको छ सब्जेक्ट प्लस हेल्पिङ वर्ब प्लस अल्सो प्लस भ प्लस अब्जेक्ट अब एउटा सेन्टेन्स हेरौँ फर इक्जाम्पल म पनि स्याउ खानेछु म पनि स्याउ खानेछु भनेपछि अब यहाँ हेर्नुहोस् है फर्मुला अनुसार सुरुमा छ के सब्जेक्ट सब्जेक्ट भनेपछि यहाँ म म भनेपछि आई हेल्पिङ भर भनेर छ म पनि स्याउ खानेछु म म खानेछु भन्दाखेरि त हेरी आई विल हुन्छ भनेपछि आई विल अल्सो अब भ अब खानेछु भनेपछि अब विलसँग यता भिवन लाग्छ भनेपछि आई विल अल्सो इट एन एप्पल भनेपछि यो के भयो आई विल अल्सो इट एन एप्पल आई विल अल्सो इट एन एप्पल भयो यस्तै गरी अर्को इक्जाम्पल हेरौँ रामले पनि रानी महल हेरिसकेको छ राम यहाँ सब्जेक्ट भयो अनि चाहिँ हेरिसकेको छ चा। भनिसकेपछि यो त तपाईँको प्रेजेन्ट पर्फेक्ट भनेपछि हेजा प्लस भित्री लाग्छ भनेपछि राम र अब रामसँग नाम हो नामसँग ह्याज लाग्छ भनेपछि राम हेज अब अल्सोको ठाउँमा अल्सो राम हेज अल्सो सिन सिन किन त भन्दाखेरि ह्याजसँग बिथ्री लाग्छ होइन भर्व के हो भन्दाखेरि यहाँ ह्याजसँग बिथ्री लाग्छ त्यही भएर राम हेज अल्सो सिन द रानी महल ए हो हाम्रो भयो सो राम हेज अल्सो सिन द रानी महल यसरी चाहिँ हामी अझको प्रयोग गर्न सक्छौँ र अब हामी टुको प्रयोगको बारेमा हेरौँ टुलाई पनि नेपालीमा भनिन्छ पनि र यसको फर्मुला रहेको छ सब्जेक्ट प्लस हेल्पिङ भब प्लस भब प्लस अब्जेक्ट प्लस टू सब्जेक्ट प्लस हेल्पिङ भब प्लस बब प्लस अब्जेक्ट प्लस टू फर इक्जाम्पल म स्याउ पनि खानेछु म स्याउ पनि खानेछु अघि के थियो म पनि स्याउ खानेछु अहिले के छ म स्याउ पनि खानेछु डिफ्रेन्ट छ भनेपछि अब हामीले भन्छौँ खानेछु भनेपछि फरक छ र यसको मैले अहिले भर्खरै अल्सो र टुको कम्पेयर पनि गर्नेछु है सबभन्दा पहिला यसलाई फर्मुला मलाई जाऊँ पहिला सब्जेक्ट भनेपछि यहाँ म छ म भनेपछि आई हेल्पिङ भ म खानेछु भनेपछि यहाँ विल हुन्छ जो अनि आई विल इट इट पछि अब अब्जेक्ट भनेपछि आई विल इट एन एप्पल होइन एप्पलसँग एन लाग्छ सो आई विल इट एन एप्पल टु सो आई विल इट एन एप्पल टु यसरी गर्यो है हेल्पिङ वब किन भन्दाखेरि खानेछु भन्दाखेरि त विल लाग्छ आई विल इट एन एप्पल टु यो भयो त्यस्तै गरी अर्को इक्जाम्पल हेरौँ रामले रानी महल पनि हेरिसकेको छ यो सेन्टेन्स अघिको भन्दा फरक रहेको छ है अघि के थियो भने रामले पनि रानी महल हेरिसकेको छ थियो अघि अहिले के छ रामले रानी महल पनि हेरिसकेको छ डिफ्रेन्ट छ र यसको कम्पेयर मैले एकैछिनपछि गर्नेछु अब पहिला फर्मुला मलाई जाउँ सब्जेक्ट राम भइहाल्यो हेरिसकेको छ भनेपछि अब यहाँ पनि त्यो ह्याज वाला फर्मुला लाग्छ सो राम हेज सिन द रानी महल होइन अनि टुको ठाउँमा टू सो राम हेज सिन द रानी महल टू सो यो सिम्पली हामीले गरियो अब हामी अल्सो र टूको दुइटैलाई एकैचोटि कम्पेयर गरौँ अब हामीलाई थाहा छ अल्सो र टू दुइटैलाई के भनिन्छ पनि सुरुको इक्जाम्पल सम् सम्झिनु भएको छ तपाईँले के थियो म पनि स्याउ खाने छु छु र त्यसपछि के थियो म स्याउ पनि खाने छु अब यो फरक छ कि छैन भन्नुहोस् त म पनि स्याउ खाने छु इट मिन्स जस्तै राम श्यामले स्याउ खाइरहेका छन् अनि म आएँ अनि मैले भने म पनि स्याउ खानेछु होइन अनि म स्याउ पनि खानेछु भन्नुको अर्थ जस्तै मैले केरा आँपहरू खाइराखेको छु अनि मैले स्याउ देखेँ अनि मैले के भन्छु म स्याउ पनि खानेछु सो डिफ्रेन्ट छ नि होइन भनेपछि अब म पनि स्याउ लाई मैले अघि नै भनिसकेँ आई विल अल्सो इट एन एप्पल र म स्याउ पनि खानेछु भन्दाखेरि हामीले भन्छौँ आई विल इट एन एप्पल टू भनेपछि कोसँग अल्सो कोसँग टु लगाउने भन्दाखेरि सब्जेक्ट पछि पनि आयो भने हामीले अल्सो लगाउने हेर्नुहोस् जस्तै म पछि पनि आयो सब्जेक्ट पछि पनि आयो भने के लगाउने अल्सो तर अब्जेक्ट पछि पनि आयो भने टु लगाउने यहाँ हेर्नुहोस् पछि पनि भनेपछि स्याउ पछि यो कुनै अब्जेक्ट हो अब्जेक्टसँग पनि होइन कुनै वस्तु या केही आयो भने त्योसँग पनि आयो भने त्योसँग के लगाउने टु लगाउने आई विल इट एन एप्पल टु हुन्छ फर इक्जाम्पल अझै एउटा इक्जाम्पल हेरौँ जस्तै तिमी पनि टिभी हेर्न सक्छौ तिमी पनि भनेपछि सब्जेक्टसँग पनि आयो नि भनेपछि यहाँ अल्सो लाग्छ भन्ने कुरा क्लियर हुनुपऱ्यो यहाँ अल्सोको फर्मुला लाग्छ भनेपछि हामीले सिम्पली के भन्छौँ यु क्यान अल्सो वाच द टिभी त्यही भएर यहाँ अल्सो लायो होइन तिमी सक्छौ भन्दाखेरि यु क्यान टि टिभी पनि हेर्न भनेपछि यु क्यान अल्सो वाच द टिभी त्यस्तै गरी अर्को एक्जाम्पल छ तिमी टिभी पनि हेर्न सक्छौ फरक छ नि तिमी पनि टिभी हेर्न सक्छौ भन्नु र तिमी टिभी पनि हेर्न सक्छौ भन्नुको फर भन्नुको अर्थ त फरक छ भनेपछि अहिले यहाँ के लाग्छ टु लाग्छ किनभने यहाँ टिभी पछि पनि लाग्यो हो कि न पछि पनि लागेछ छ त्यही भएर हामीले यहाँ टुको प्रयोग गर्छौँ र सिम्पली भन्छौँ यु क्यान वाच द टिभी टु यो टूको फर्मुलाबाट यु क्यान वाच द टिभी टु र आशा छ तपाईँहरूले यो सबै बुझ्नुभयो र अब चाहिँ हाम्रो बेसिक प्र्याक्टिसको पालो रहेको छ बेसिक प्र्याक्टिसमा क्वेसनहरू यस प्रकार रहेका छन् एकदमै सजिलो क्वेसनहरू दिएको छु मैले आशा छ तपाईँहरूले यो क्वेसन गर्नुहुने छ र अन्तिमसम्म यो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू भेरी मच एन्ड प्लिज सब्सक्राइब द च्यानल थ्याङ्क यू